अनुसार टोटल आउटले मेथड अनुसार है त जुन हाम्रो टोटल आउटले मेथड अनुसार अब के हुन्छ भन्दा जसलाई चाहिँ हामीले के भन्छ त टोटल एक्सपेन्डिचर मेथड भनौँ न है टोटल एक्सपेन्डिचर मेथड अथवा टोटल आउटले मेथड यसमा लेख्दियौँ त हाम्रो टोटल एक्सपेन्डिचर है त टोटल एक्सपेन्डिचर मेथडको कुरा गर्ने भयो यसमा है त टोटल आउटले मेथड अथवा टोटल एक्सपेन्डिचर मेथड यी कुराहरू चाहिँ यसमा हुने भयो र अब हामी चाहिँ यसलाई अब के गर्छौँ डिस्क्राइब गर्छौँ है त अब यो टोटल आउटले मेथड अनुसार के हुन्छ भन्दा अथवा टोटल एक्सपेन्डिचर मेथड भन्दा यसमा चाहिँ के हुन्छ भन्दा अब प्राइस इलास्टिसिटी निकाल्ने हो क्यालकुलेसन गर्ने हो अब यसमा चाहिँ हाम्रो टोटल आउटले मेथडमा त्यही कुरा गर्छ अब कतिखेर चाहिँ भनौँ न हाम्रो इलास्टिसिटी इज ग्रेटर देन युनिटी भनेको 1 र इलास्टिसिटी इज लेस देन युनिटी 1 है अब इलास्टिसिटी इज इक्वल टु द 1 अथवा इक्वल टु द 0 है अथवा इक्वल टु द इन्फिनिटिभ है त्यो कुराहरू चाहिँ हामी हेर्दै जान्छौँ है त यसमा जुन यो हाम्रो आउटले मेथड पनि हाम्रो कसले चाहिँ अब प्रोपाउन्डेड गर्नु हो भएको हो भन्दा चाहिँ यो हाम्रो मार्सलले है त मार्सल अल्फ्रेड मार्सल अथवा मार्सल मात्रै भनौँ उहाँले चाहिँ के गर्नुभएको भन्दा डेभलप चाहिँ गर्नुभएको है त यो कुराहरू हुने भयो यसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि हामीले चाहिँ विभिन्न प्रकारका आउटलेहरूलाई हामीले कम्पेयर गर्छौँ जुन आउटले छ नि अब हाम्रो के आउँछ यसमा आउटलेहरू कुरा आउने भयो हाम्रो यसमा हुन्छ जस्तै यहाँ छ यसमा है टोटल आउटले अफ द कन्ज्युमर र बिफोर र आफ्टर है त जुन हाम्रो प्राइसमा भेरिएसन आउँछ नि कि त प्राइस घट्छ कि त बढ्छ त्यसलाई भन्छौँ हामी भेरिएसन चेन्जेस भएको भन्ने कुरा गरे हो कि यसरी प्राइसमा चेन्जेस अथवा भेरिएसन आउँदाखेरि कन्ज्युमरको टोटल आउटले कति थियो भनेर चाहिँ हामीले हेर्छौँ है त यो मेथडमा चाहिँ अर्थात् हामीले यहाँ के भन्छौँ भन्दा अकर्डिङ टु दिस मेथड हाम्रो के हुन्छ त we compare total outlay of a consumer है केमा भन्दा बिफोर एन्ड आफ्टर द भेरिएसन इनमा केमा भन्दा प्राइसमा भेरिएसन भनेको त्यही हो हाम्रो चेन्जको कुरा आउँछ कि त बढ्ने कि त घट्ने भन्ने कुरा भयो है त यसलाई चाहिँ अब हाम्रो के हुन्छ भन्दाखेरि यसमा चाहिँ हामीले विभिन्न प्रकारका जुन हाम्रो इलास्टिसिटीहरू चाहिँ निकाल्न सक्छौँ जस्तै हाम्रो के हुन सकिन्छ युनिटरी इलास्टिक इनइलास्टिक गुड इलास्टिक त्यो कुराहरू चाहिँ हामी हेर्न सक्छौँ है त जस अन्तर्गत चाहिँ अब हामीले टोटल आउटले अर्थात् टोटल एक्सपेन्डिचर चाहिँ कसरी निकाल्छौँ भन्दा है त यो यसमा चाहिँ जुन हाम्रो टोटल आउटले मेथड अन्तर्गत चाहिँ हाम्रो टोटल आउटले अथवा टोटल एक्सपेन्डिचर चाहिँ हाम्रो प्राइस इन्टु क्वान्टिटी पर्चेस कन्ज्युमरहरूले जति क्वान्टिटी पर्चेस गर्छ मल्टिप्लाई बाई उनीहरूले जुन त्यो चाहिँ कतिमा पर्चेस गर्यो हुन्छ नि हो त्यसले मल्टिप्लाई गर्दा चाहिँ आउने भयो है त यी कुराहरू यसमा हामीले हेर्न सक्छौँ है त अब हामीले के भन्न सक्छौँ भन्दा यहाँ टोटल आउटले है त टोटल आउटले अथवा टोटल के हो त भन्दा एक्सपेन्डिचर है त टोटल एक्सपेन्डिचर भने चाहिँ अब यो भनेको हाम्रो कसरी आउने भयो भन्दा जति पनि त्यो प्राइस कति मूल्यमा किनेको हो त्यसलाई चाहिँ केले मल्टिप्लाई गर्ने भन्दाखेरि त्यो कन्ज्युमरहरूले चाहिँ जति क्वान्टिटी पर्चेस गरेको छ नि हो त्यसलाई चाहिँ मल्टिप्लाई गर्छ है त यसरी हाम्रो आउने भयो क्वान्टिटी के भनेर यसमा क्वान्टिटी पर्चेस भनेर आउने भयो त्यसरी क्वान्टिटी पर्चेस भनेर चाहिँ आउने भयो यी कुराहरू हुने भयो यसरी है त अब हाम्रो चाहिँ यहाँ डिफ्रेन्ट केसेसहरू हेरौँ जसमा चाहिँ अब हाम्रो टोटल एक्सपेन्डिचर के हुन्छ है त्यस्तो अवस्थामा जस्तै अब हाम्रो नम्बर 1 मा केसमा रहेको छ है त नम्बर 1 मा हेरौँ त जुन हाम्रो यहाँ नम्बर 1 मा जस्तै नम्बर 1 भन्दा नि आईमा भनौँ आईमा चाहिँ हाम्रो के हुन्छ त यसरी हेरौँ इलास्टिसिटी चाहिँ कतिखेर हुँदाखेरि ग्रेटर देन युनिटी है त जुन युनिटी भनेको चाहिँ हाम्रो 1 पनि भन्छ त्यसलाई यसरी चाहिँ हाम्रो इलास्टिसिटी हुन्छ नि प्राइस इलास्टिसिटी अफ द डिमान्ड चाहिँ अब
इपी इज ग्रेटर देन 1, कति ग्रेटर देन 1। यसरी चाहिँ हाम्रो यहाँ ग्रेटर देन 1 हुँदाखेरि अब यस्तो अवस्थामा चाहिँ के हुन्छ हेरौँ त। जस्तै यसलाई हाम्रो इलास्टिक डिमान्ड पनि भनिन्छ। के भनिन्छ यसलाई हामीले इलास्टिक डिमान्ड पनि भन्न सक्छौँ। यसमा हेरौँ अब अर्को के हुन्छ भन्दा जब चाहिँ हाम्रो टोटल एक्सपेन्डिचर हुन्छ नि, जब चाहिँ हाम्रो कन्ज्युमरहरूको चाहिँ टोटल खर्चमा चाहिँ इन्क्रिजेस हुन्छ। केसँग इन्क्रिजेस हुन्छ भन्दा जब चाहिँ प्राइसमा चाहिँ फल हुन्छ त्यस्तो अवस्थामा चाहिँ के हुनुभयो, यसमा चाहिँ के भन्यो भन्दा चाहिँ टोटल एक्सपेन्डिचर इन्क्रिजेस हुन्छ जुन हाम्रो प्राइस फल भए बेलामा, र अर्को भनेको चाहिँ हाम्रो टोटल एक्सपेन्डिचर डिक्रिजेस हुन्छ प्राइस चाहिँ रेज भएको बेलामा हो। त्यसलाई चाहिँ हामी के भन्छौँ इलास्टिक डिमान्ड भन्छ। के भन्छ यसलाई इलास्टिक डिमान्ड, जस अन्तर्गत चाहिँ हामीले यस्ता कन्डिसनहरू चाहिँ देख्न सक्यौँ है त। यसलाई के भनिन्छ भन्दा यहाँ इलास्टिक डिमान्ड अन्तर्गत है त। यसरी हामीले यहाँ देख्यौँ इलास्टिक डिमान्डमा हाम्रो के थियो यसमा, जस्तै वेन है त, वेन हाम्रो यहाँ रहेको छ वेन टोटल है त, टोटल जुन हाम्रो के हुन्छ एक्सपेन्डिचर है त, वेन टोटल एक्सपेन्डिचर इन्क्रिजेस है त, हाम्रो टोटल खर्च चाहिँ इन्क्रिजेस हुन्छ अरे है त। केसँग भन्दा विथ द फल इन प्राइस। किन यस्तो हुन्छ भन्दा चाहिँ जस्तै हाम्रो कुनै पनि वस्तुहरूको चाहिँ मूल्य घट्दैछ भनेदेखि त्यस्तो अवस्थामा त जुन कन्ज्युमरहरूले चाहिँ हो मूल्य चाहिँ अब घटेछ यो वस्तुको, त्यही भएर चाहिँ अब हामीले अलिक धेरै क्वान्टिटी पर्चेस गर्नुपर्छ भनेर चाहिँ उसले पहिला गर्ने खर्चभन्दा पनि उसले चाहिँ अलिक बढी किन्छ नि त। हो त्यो अलिक बढी किन्दा उसको झन् अलिक बढी खर्च हुन्छ। हो त्यही भएर चाहिँ हाम्रो टोटल एक्सपेन्डिचर चाहिँ हाम्रो बढी हुन्छ, हाम्रो प्राइस चाहिँ घट्दाखेरि भन्ने कुरा हुन्छ है त। ठ्याक्कै यसको अपोजिट अब के हुन्छ त हाम्रो डिक्रिजेस है त, अर्थात् हाम्रो टोटल एक्सपेन्डिचर चाहिँ डिक्रिजेस विथ द के भन्दा विथ द रेज इन है त, विथ द रेज इन प्राइस भन्ने कुरा रहेको छ है त। विथ द रेज इन द प्राइस द डिमान्ड इज के हो त हाम्रो सेड टु बी इलास्टिक डिमान्ड है त। र यसरी हाम्रो प्राइसमा चाहिँ जति धेरै वृद्धि भयो नि कुनै पनि कमोडिटीको त्यस्तो अवस्थामा हो प्राइस त एकदम महँगो भएछ, हामीले चाहिँ थोरै युज गर्नुपर्छ। अब हाम्रो थोरै पैसामा हाम्रो सामान पनि अब थोरै आउने भयो नि त है, धेरै पैसामा सामान थोरै, धेरै पैसामा हाम्रो सामान थोरै आउने भइसकेपछि यस्तो अवस्थामा त अब उनीहरूले धेरै त अब खर्च गर्न चाहँदैन। त्यही भएर चाहिँ यसरी टोटल एक्सपेन्डिचर हाम्रो घट्छ यदि हाम्रो प्राइस बढ्यो भनेदेखि। हो त्यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो चाहिँ यो खर्च बढ्ने के बेलामा प्राइस घटेको बेलामा, र अब हाम्रो खर्च घट्ने प्राइस बढेको बेलामा त्यस्तो केस छ भनेदेखि हाम्रो के आउँछ त यो भनेको इलास्टिसिटी आउँछ हाम्रो है त, इलास्टिक डिमान्ड आउने गर्दछ जसमा चाहिँ हाम्रो के हुन्छ त भन्दा इलास्टिसिटी चाहिँ ग्रेटर देन चाहिँ 1 हुने गर्दछ। यो कुरा भयो है त नम्बर आईको केस। र अर्को हाम्रो डबल आईमा के हुन्छ भन्ने हेरौँ है त। हाम्रो यहाँ डबल आईमा रहेको छ अर्को भनेको इलास्टिसिटी है त। इलास्टिसिटी इज लेस देन है त, लेस देन युनिटरी है त, युनिटी भनौँ न, युनिटी भनेको 1 हो है, 1 युनिट भन्छ नि त्यस्तै हो कि। यसरी हाम्रो प्राइस इलास्टिसिटी अफ द डिमान्ड इज के छ त हाम्रो लेस देन 1। यसरी लेस देन 1 भए बेलामा यसलाई हामी के भन्छ भन्दा इनइलास्टिक डिमान्ड भन्छ। के भन्छ इनइलास्टिक डिमान्ड है त। इट इज अल्सो कल्ड है त, इट इज अल्सो कल्ड इनइलास्टिक डिमान्ड है त। के हुन्छ यसलाई इनइलास्टिक डिमान्ड भन्छ। अब यस्तो हुने कन्डिसन भनेको चाहिँ के भन्दा चाहिँ जब चाहिँ हाम्रो प्राइस फल हुन्छ नि, प्राइस घट्दाखेरि हाम्रो खर्च पनि घट्ने र साथै प्राइस बढ्दाखेरि खर्च पनि बढ्ने हो। यस्तो अवस्थालाई चाहिँ हामीले के भन्छौँ भन्दा हाम्रो चाहिँ यसरी इलास्टिसिटी इज लेस देन द 1 भनेर चाहिँ आउनु भयो, अर्थात् यो इनइलास्टिक डिमान्ड भनेर चाहिँ आउनु भयो है त। यसरी इफ with the fall in price the total के छ हाम्रो the total expenditure decreases and with the raise है त, with the raise in
प्राइस द टोटल एक्सपेन्डिचर है त द टोटल एक्सपेन्डिचर इन्क्रिजेस यो कुराहरू हुने भयो है त त्यतिखेर के हुन्छ त डिमान्ड इज सेड टु बी लेस देन द युनिटी है डिमान्ड इज सेड टु बी के हुन्छ हाम्रो लेस देन युनिटी भन्ने कुरा भयो यसरी चाहिँ हाम्रो चाहिँ यसमा आउने भयो है त विशेष गरी चाहिँ हामीले हेर्न सक्छौँ अब हाम्रो के रहेछ त इलास्टिसिटी इज लेस देन युनिटी हुने बेलाको कन्डिसन जसलाई हामीले इनइलास्टिक डिमान्ड भन्छौँ र अर्को भनेको हाम्रो इलास्टिसिटी इज ग्रेटर देन द युनिटी है त यसलाई हामी इलास्टिक डिमान्ड भन्छौँ र यसपछि अर्को हाम्रो के छ हेरौँ त यहाँ ट्रिपल आइमा है त ट्रिपल आइमा हाम्रो के आउँछ इलास्टिसिटी इक्वल है त इलास्टिसिटी इक्वल टु के भन्दा युनिटी भनेर आउँछ है इलास्टिसिटी इज इक्वल टु द युनिटी त्यो भनेको चाहिँ हाम्रो के हो त भन्दा इलास्टिसिटी प्राइस इलास्टिसिटी अफ द डिमान्ड इपी इक्वल्स टु कति छ त 1 है त अब त्यस्तो अवस्थामा यसलाई हामी के भन्छौँ त भन्दा युनिटरी इलास्टिक डिमान्ड पनि भन्छ है त इट इज अल्सो कल्ड युनिटरी इलास्टिक डिमान्ड भन्छ है त युनिटरी इलास्टिक डिमान्ड भनेर आउनु भयो त अब यसमा चाहिँ यस्तो अवस्था चाहिँ कतिखेर आउँछ भनेर अब हामी यहाँ लेख्न जाँदैछ त जब चाहिँ when the total है त when the total expenditure के छ त हाम्रो रिमेन्स है त रिमेन्स अनचेन्ज हो भने चाहिँ हाम्रो टोटल एक्सपेन्डिचर चाहिँ के भयो त चेन्ज नै भएन जस्ताको त्यस्तै भयो प्राइसमा जतिसुकै चेन्ज होस् फल होस् अथवा रेज होस् अर्थात् प्राइसमा वृद्धि होस् अथवा प्राइसमा चाहिँ यसरी चाहिँ कमी होस् जेसुकै भए पनि हाम्रो चाहिँ टोटल एक्सपेन्डिचर चाहिँ अलवेज के हुने भयो त रिमेन्स अनचेन्ज अर्थात् रिमेन्स सेम हुने भयो जुन चाहिँ है कन्स्ट्यान्ट हुने भयो त फिक्स्ड हुने भयो भन्ने कुरा आउँछ यसमा रिमेन्स अनचेन्ज भन्ने कुरा भयो त्यसरी रिमेन्स अनचेन्ज विथ अ फल अर यसमा हाम्रो रहेको छ रेज इन प्राइस भन्ने कुरा रह्यो है त प्राइस द हाम्रो के आउँछ प्राइस इलास्टिसिटी है त द प्राइस इलास्टिसिटी अफ डिमान्ड इज के छ हाम्रो डिमान्ड इज सेड टु बी द प्राइस इलास्टिसिटी अफ द डिमान्ड इज सेड टु बी के छ त हाम्रो इक्वल टु युनिटी भन्ने कुरा रह्यो त युनिटी भन्ने मतलब वानसँग बराबर हुन्छ भन्ने कुरा आयो है त यसरी चाहिँ हामीले विशेष गरी चाहिँ जुन हाम्रो टोटल एक्सपेन्डिचरमा चाहिँ हामीले 3वटा कन्डिसनहरू देख्न सक्छौँ है त जसमा हामीले हेर्छौँ के देख्यौँ भन्दा हेरौँ है त जुन हाम्रो हेरौँ त एकपल्ट यो टोटल आउटले मेथड अथवा टोटल एक्सपेन्डिचर मेथड पनि भनिन्छ जसलाई यो चाहिँ जुन हाम्रो अल्फ्रेड मार्सलले चाहिँ डेभलप गर्नुभएको हो र हाम्रो यहाँ रहेको छ अकर्डिङ टु दिस मेथड है यो मेथडले के भन्छ भन्दा चाहिँ वी कम्पेयर टोटल आउटले अफ कन्ज्युमर बिफोर एन्ड द आफ्टर द भेरिएसन इन द प्राइस है त प्राइसमा चाहिँ भेरिएसन हुनुभन्दा अगाडि चाहिँ है त प्राइसमा चाहिँ भेरिएसन हुनुभन्दा अगाडि र पछाडि चाहिँ यसरी जुन हाम्रो टोटल एक्सपेन्डिचरमा चाहिँ कति चाहिँ फरक आउँछ त कन्ज्युमरहरूको भन्ने कुरा चाहिँ हेर्छौँ है त जुन हाम्रो टोटल आउटले अथवा टोटल एक्सपेन्डिचर हामी निकाल्छौँ प्राइस मल्टिप्लाई बाई हाम्रो क्वान्टिटी पर्चेज है त त्यो कुरा भयो नम्बर 1मा एउटा केस भने के छ भन्दाखेरि जब चाहिँ इलास्टिसिटी ग्रेटर देन युनिटी अर्थात् इपी इज ग्रेटर देन 1 कतिखेर हुन्छ भन्दाखेरि यसलाई हाम्रो जब चाहिँ वेन टोटल एक्सपेन्डिचर इन्क्रिज विथ द फल इन प्राइस है त हाम्रो टोटल एक्सपेन्डिचर बढ्यो हाम्रो प्राइस घटेको भएर अर्को भनेको चाहिँ डिक्रिज विथ द रेज इन द प्राइस अर्थात् हाम्रो टोटल एक्सपेन्डिचर घट्यो हाम्रो प्राइसमा रेज भएको कारणले गर्दा है त यसलाई के भन्छौँ द डिमान्ड इज सेड टु बी इलास्टिक डिमान्ड है त यो त के आयो त हाम्रो इलास्टिक डिमान्ड चाहिँ यसरी चाहिँ आउने भयो भन्ने कुरा भयो त र यसपछि हाम्रो आइआईमा रहेको छ यहाँ इलास्टिसिटी लेस देन द के छ हाम्रो युनिटी अर्थात् इपी इज लेस देन द 1 भने चाहिँ यसलाई हामी के भन्छौँ भन्दा इनइलास्टिक डिमान्ड भन्छ है त इट इज अल्सो कल्ड इनइलास्टिक डिमान्ड है त यसरी यहाँ रहेको छ इफ विथ द फल इन प्राइस द टोटल एक्सपेन्डिचर डिक्रिजेज एन्ड अनि के हुन्छ त्यसमा
विथ द रेज इन द प्राइस द टोटल एक्सपेन्डिचर इज इन्क्रिजेस। भने मतलब हाम्रो यसमा अब के भइरहेछ हेरौँ है त, हाम्रो यहाँ ठ्याक्कै एक टोटल एक्सपेन्डिचर चाहिँ डिक्रिजेस हुन्छ अरे कतिखेर भन्दा जब चाहिँ हाम्रो प्राइसमा चाहिँ घटेको बेला। अब फेरि हाम्रो टोटल एक्सपेन्डिचर वृद्धि हुन्छ अरे जब हाम्रो प्राइस चाहिँ हाम्रो बढेको बेला है त। द डिमान्ड इज सेड टु बी लेस देन द युनिटी है त। र यसरी हाम्रो ट्रिपल आईमा रहेको छ इलेक्ट्रिसिटी इक्वल टु द युनिटी इपी इक्वल्स टु 1 इट इज अल्सो कल्ड युनिटरी इलास्टिक डिमान्ड भनिन्छ है त यसमा। When the total expenditure remains unchanged with a fall or the raise in the price elasticity of demand is said to be equal to the unity भन्ने कुरा भयो त। यो कुरा भयो। यसरी चाहिँ हामीले तीनवटा कन्डिसनबाट चाहिँ हेर्छौँ र यसलाई चाहिँ हामी अझै पनि जुन हाम्रो डिमान्ड सेड्युल बनाएर चाहिँ हामी अझै पनि बुझ्छौँ है त। यो कुरा चाहिँ यसमा है त यो कुराहरू हुने भयो यसरी, यो कुराहरू हुने भयो। अब हेरौँ त हाम्रो सेड्युल कस्तो छ। अब हाम्रो यहाँ रहेको छ यसमा हाम्रो डिमान्ड सेड्युल है त। हाम्रो रहेको छ यसरी डिमान्ड सेड्युलको कुरा हुने भयो है त। यसरी अब हामी हेर्छौँ जुन डिमान्ड सेड्युलमा चाहिँ अब हाम्रो सिचुएसनहरू हेरौँ है त। यो डिमान्ड सेड्युल भइहाल्यो। अब यसमा चाहिँ हाम्रो के आउँछ सिचुएसन है त, सिचुएसनको कुरा हुने भयो। र अब हाम्रो सुरुमा के हुन्छ प्राइस। अब जुन हाम्रो जहिले पनि यो ल अफ द डिमान्ड चाहिँ हामीले जहिले पनि याद गर्नुपर्छ है, जसमा के भन्छ भन्दाखेरि इन्भर्स रिलेसनसिप हुन्छ प्राइस र डिमान्डमा। प्राइस बढ्दा हाम्रो डिमान्ड घट्छ र प्राइस घट्दा हाम्रो डिमान्ड बढ्छ है त। त्यो कुराहरू भयो यसमा। प्राइसेस चाहिँ हाम्रो केमा छ त इन रुपिजमा रहेको छ। र अब यति मात्र नभएर हाम्रो के छ त यसमा क्वान्टिटी जुन चाहिँ हाम्रो इन युनिट्समा हुने गर्दछ है त। इन के हो त हाम्रो युनिट्समा, इन युनिट्स भयो है त। यो कुराहरू भयो यसमा इन युनिट्स है त। र अब हाम्रो के आउँछ यसमा टोटल एक्सपेन्डिचर है त। हामी भन्न सक्छौँ यसलाई टोटल एक्सपेन्डिचर है त। यो कुराहरू भयो। यो चाहिँ अब हाम्रो यो इपी प्राइस इलास्टिसिटी चाहिँ कस्तो भयो भनेर हेर्न खोजेँ है त। एकदमै ध्यान दिनु होला है त यसमा। यो टोटल आउटले मेथड अथवा टोटल एक्सपेन्डिचर मेथडबाट चाहिँ हामीलाई म्याक्सिमम टाइम चाहिँ एक्जाममा चाहिँ धेरैचोटि चाहिँ सोधिसक्यो हाम्रो, चाहे 15 मार्क्समा होस् चाहे 10 मार्क्समा होस् चाहे अब हाम्रो 2 नै मार्क्समा किन नहोस् है त। र प्लस अब न्युमेरिकल त न्युमेरिकल पोर्सनबाट त अब सोधि नै भइहाल्यो है क्वेसनहरू। अब हेरौँ त हाम्रो यहाँ के रहेछ भन्दा जस्तै अब हामी सुरुमा यहाँ हेर्न सक्छौँ है त। जस्तै यसरी हामीले सिचुएसनहरू छुटाउनुभन्दा अगाडि हाम्रो प्राइस चाहिँ कति भयो भन्दा अब प्राइस चाहिँ हेरौँ है त। पहिला 6 थियो है त, 6 थियो, पछि प्राइस घटेर कति भयो 5 भयो, 5बाट फेरि प्राइस घटेर 4 भयो, 4बाट फेरि प्राइस घटेर 3 भयो, 3बाट फेरि प्राइस घटेर 2 भयो, 2बाट फेरि प्राइस घटेर 1 भयो। यसरी चाहिँ प्राइस घट्दैछ। यसरी प्राइस घट्दै जाँदाखेरि हाम्रो जुन डिमान्डमा छ डिमान्ड अफ द ल अनुसार के हुन्छ त हाम्रो क्वान्टिटी अफ द डिमान्ड चाहिँ बढ्दै जान्छ। प्राइस घट्दै जाँदा हाम्रो क्वान्टिटी अफ डिमान्ड चाहिँ बढ्दै जान्छ। अर्थात् पहिला हाम्रो 1 थियो, पछि हाम्रो के भयो 2 भयो, त्यसपछि 3 भयो र त्यसपछि 4 भयो र यसपछि हाम्रो कति आउँछ यसमा 4 भयो। त्यसपछि हाम्रो यहाँ आउने भनेको कति छ त यसमा अलिक सिधा भएन है त। यसरी हाम्रो यहाँ 4 भयो, त्यसपछि हाम्रो 5 भयो र यसरी हाम्रो 6 भयो। यसरी चाहिँ हाम्रो प्राइस चाहिँ के भयो त यसरी हाम्रो फल हुँदै गर्दा के हुँदै गर्दा प्राइस चाहिँ फल हुँदै गर्दा हाम्रो क्वान्टिटी अफ डिमान्ड चाहिँ के हुँदैछ त यसरी बढ्दैछ है त। त्यो कुराहरू आउने भयो है त। अब यसमा अब हामीले हेर्न सक्छौँ जुन हाम्रो टोटल एक्सपेन्डिचर है त। टोटल एक्सपेन्डिचर भनेको कसरी आउँछ भन्दा हाम्रो थाहा छ टोटल एक्सपेन्डिचरको अघि हामीले मेथड हेरेको थियो है त। टिई भनेको चाहिँ के हो भन्दा चाहिँ प्राइस मल्टिप्लाई बाई उसले कन्ज्युमरले किनेको क्वान्टिटी, यो क्यु भयो है त। कन्ज्युमरले किनेको क्वान्टिटी भनेको यो भइहाल्यो हाम्रो यसमा, यो भइहाल्यो र यसपछि हाम्रो प्राइस भनेको यो भइहाल्यो। भनेपछि अब हामीले यसलाई मल्टिप्लाई गरेर हेरौँ त 6 1 6 भयो है त। अब हाम्रो 5 दुना 10 भइहाल्यो, यसरी 5 4 त्यहाँ 12 भइहाल्यो, यसरी फेरि हाम्रो 4 3 चौको 12 भइहाल्यो र फेरि 2 × 5 2 5 10, फेरि यसमा हाम्रो 1 × 6 गर्दा के हुन्छ त हाम्रो 1 × 6 गर्दा हाम्रो 6 नै हुन्छ। यो कुराहरू आउने भयो है त यसमा। अब हाम्रो के छ त यहाँ हेरौँ त टोटल एक्सपेन्डिचर यो के छ बराबर छ हो। यसलाई चाहिँ एउटा सिचुएसन भनेर छुट्याइदिउँ त्यसमा
यो भनेको हाम्रो एउटा सिचुएसन भयो है त, हाम्रो टोटल एक्सपेन्डिचर बराबर छ नि त, त्यही भएर यो भयो एउटा। र अर्को भनेको चाहिँ हाम्रो के हो त, यसरी यसलाई सिचुएसन आई मानिदियो, ल यसरी सिचुएसन डबल आई मानिदियो, यसलाई सिचुएसन हाम्रो ट्रिपल आई मानिदियो है त। यस्तो अवस्थामा अब हाम्रो यहाँ के हुँदैछ हेरौँ त, जुन हाम्रो टोटल एक्सपेन्डिचर के हुँदैछ हेरौँ है त। हाम्रो अब यहाँ एकदमै ध्यान दिनुहोस् है त, यसमा हाम्रो हुँदैछ, र मानौँ हाम्रो के हुँदैछ त भन्दा प्राइस के हुँदैछ त, हाम्रो प्राइस र टोटल एक्सपेन्डिचरलाई हेर्नुपर्ने हो नि त है त। यसरी प्राइस चाहिँ 6बाट 5 भयो भने चाहिँ प्राइस घटेछ, कति भएछ -1 भएछ, र हाम्रो क्वान्टिटी के भएछ त 6बाट हाम्रो क्वान्टिटी कति भयो त 4 युनिटले बढ्यो भने चाहिँ अर्थात् यसमा के भइरहेछ भन्दा चाहिँ प्राइस घट्दा हाम्रो टोटल एक्सपेन्डिचर बढ्ने, र अब अर्को के हुन्छ त प्राइस बढ्दा टोटल एक्सपेन्डिचर घट्ने हो। यो कन्डिसन भनेको हाम्रो कुन कन्डिसन हो त हेरौँ त, त्यो भनेको हाम्रो यो सुरुको कन्डिसन हो है, जसमा के भनेको छ, जसमा चाहिँ व्हेन टोटल एक्सपेन्डिचर इन्क्रिजेज विथ द फल इन द प्राइस एन्ड द डिक्रिजेज विथ द रेज इन द प्राइस द डिमान्ड इज सेड टु बी इलास्टिक डिमान्ड। जसमा चाहिँ हाम्रो सुरुको केस भइरहेछ, यसमा टोटल एक्सपेन्डिचर चाहिँ हाम्रो इन्क्रिजेज हुँदैछ विथ द फल इन द प्राइस भन्ने कुरा भयो है त। यो कुरा जुन कन्डिसन भने के हो त हाम्रो इलास्टिक डिमान्ड है त, यो के रहेछ त इलास्टिक डिमान्ड, जुन चाहिँ हाम्रो डिनोट गर्ने भनेको इपी इज ग्रेटर देन 1 भनेर चाहिँ हामी गर्छौँ है त। यो के रहेछ त हाम्रो इपी इज ग्रेटर देन 1 है त, यो कुराहरू भयो। अब यसपछि अर्को हाम्रो के छ त टोटल एक्सपेन्डिचर चाहिँ नो चेन्ज, कन्स्ट्यान्ट हुँदैछ, के छ कन्स्ट्यान्ट हुँदैछ। अब प्राइसमा हाम्रो फल होस् अथवा इन्क्रिज होस् है त, मतलबै भएन, तर हाम्रो टोटल एक्सपेन्डिचर के भइरहेछ त, पहिला पनि 12 थियो, अहिले पनि हाम्रो के छ त 12 नै छ भनेदेखि त्यस्तो अवस्थामा यो भनेको हाम्रो के हो भन्दा हाम्रो यहाँ रहेको छ व्हेन द टोटल एक्सपेन्डिचर रिमेन्स अनचेन्ज, सेम हुने रे के है, विथ अ फल अर द रेज इन द प्राइस द प्राइस इलास्टिसिटी अफ डिमान्ड इज सेड टु बी इक्वल टु द युनिटी भन्ने कुरा रहेछ। त्यो हामीले कसरी देखाउँछ भन्दा इपी इक्वल्स टु 1 है त। त्यो भने के हो भन्दा इट इज अल्सो कल द युनिटरी इलास्टिक डिमान्ड भन्ने कुरा भयो है त। इपी इज इक्वल्स टु 1 इक्वल्स टु 1। अब यहाँ हेरौँ त हाम्रो प्राइस चाहिँ 2बाट 1 भयो भने चाहिँ प्राइस के भयो त घट्यो, र अब हाम्रो हेरौँ त टोटल एक्सपेन्डिचर पहिला 10 थियो, अब 10बाट यसमा कति घट्यो हेरौँ त, हाम्रो 10बाट 6 भने चाहिँ 6मा पुगेछ भने चाहिँ -4 भने चाहिँ घटेछ। अर्थात् हाम्रो प्राइस फल हुँदाखेरि हाम्रो टोटल एक्सपेन्डिचर के भयो त फल भयो भनेदेखि अब यस्तो अवस्थामा यो भनेको कुन हो भन्दा जुन हाम्रो यहाँ रहेको छ नि, यहाँ रहेको छ इफ विथ द फल इन द प्राइस द टोटल एक्सपेन्डिचर डिक्रिजेस भने मतलब प्राइस घट्दाखेरि चाहिँ हाम्रो टोटल एक्सपेन्डिचर पनि घट्ने भयो, र हाम्रो विथ द रेज इन द प्राइस द टोटल एक्सपेन्डिचर इन्क्रिजेस भने चाहिँ प्राइस हाम्रो बढ्दाखेरि टोटल एक्सपेन्डिचर पनि बढ्ने रहेछ हो। यस्तो अवस्थालाई हाम्रो के भन्छ भन्दा डिमान्ड इज सेड टु बी लेस देन द युनिटरी, अर्थात् यसलाई के भन्छ हाम्रो इनइलास्टिक डिमान्ड, जसलाई चाहिँ हामीले सङ्केत गर्दाखेरि चाहिँ इपी इज लेस देन 1 भनेर भन्ने भयो है त, यसरी आउने भयो हो। यसरी चाहिँ हाम्रो चाहिँ एउटा हामीले इलास्टिसिटी अफ द डिमान्ड चाहिँ हामीले टोटल एक्सपेन्डिचर अथवा आउटलेट मेथडबाट चाहिँ हामीले यसरी निकाल्न सक्छौँ है त। यो इपी इज के हो त हाम्रो यसमा इपी इज लेस देन है त, लेस देन 1 हो। यसरी चाहिँ हाम्रो सेड्युल अनुसार चाहिँ यो हुने भयो, यो भयो सेड्युल। अब यो सेड्युललाई त हजुरहरूले अब व्याख्या गर्नु होला, जुन अहिले हामीले भनिसक्यो के भइरहेछ भनेर त्यो भइहाल्यो, त्यो चाहिँ हजुरहरू आफूले एक्सप्लेन गर्नु होला है त। यसरी के भएको थियो, यसरी यतापट्टि फल हुँदाखेरि यसरी गएको थियो भनेर जुन अहिले हाम्रो सबै कुरा चाहिँ हाम्रो जुन चाहिँ हामीले लेख्नुपर्ने कुरा हो हामीले भनिसक्यो है त। यो भयो डिमान्ड सेड्युल। अब चाहिँ हामी डायग्राम बनाउँछ है त। डिमान्ड सेड्युलपछि हामी के गर्छौँ अब यहाँ डायग्राम चाहिँ बनाउँछ है त। अब यो डायग्राममा अब हेरौँ त, अब हाम्रो के हुन्छ, यो भयो हाम्रो वाइ एक्सिस र यो भयो हाम्रो एक्स एक्सिस है त। यसरी यो भयो 0, यो कुराहरू हुने भयो। अब हेरौँ त, अब यसमा मजाले यहाँ चाहिँ हाम्रो टोटल एक्सपेन्डिचर राखिदिउँ, यसलाई चाहिँ हाम्रो के छ यतापट्टि साइड चाहिँ टोटल एक्सपेन्डिचर है त, टोटल एक्सपेन्डिचर, र अर्को भनेको हाम्रो यतापट्टि चाहिँ यो चाहिँ के हुने भयो त प्राइस हुने भयो है त। यसरी चाहिँ आउने भयो। र अब हेरौँ त हाम्रो यहाँ के हुन्छ भनेर अरू, अब जस्तै हाम्रो चाहिँ यहाँ रहेको छ, यसमा अब के हुन्छ त, पहिला हामी यहाँ छुट्याउँ न त। यो भयो हाम्रो 1 2 1 2 3 4 5 6 7
8 9 यो 10 हुने भयो त 9 10 हाम्रो लगभग कतिसम्म छ हाम्रो 6 सम्म त छ त है 10 सम्म छोडिदिउँ र यसरी अब हाम्रो आउँछ 1 2 3 4 5 6 7 8 9 10 है त यो डिफ्रेन्सियल चाहिँ बराबर हुनुपर्छ अब हजुरहरूले चाहिँ स्केलले नापेर गर्नु होला है त अब बराबर भएन भनेदेखि अलिक बिग्रिन्छ नि त त्यसै टोटल एक्सपेन्डिचर चाहिँ हाम्रो 6 10 12 भन्दै गएको छ अब यसमा हामी चाहिँ 2 4 बाट लेख्छौँ है त 2 4 हाम्रो कति आउँछ यसमा 6 8 10 12 14 अब हाम्रो कति हुन्छ 14 पछि यसमा 16 18 19 20 भयो है त यो कुराहरू हुनुभयो अब यसमा अब हामीले रेकर्ड गर्छौँ है त जसमा हेरौँ त हाम्रो सुरुमा यहाँ के छ त सुरुको हाम्रो आई सिचुएसन आईलाई चाहिँ हामी हेर्छौँ जसमा चाहिँ हाम्रो के भयो त भन्दा है त 6 देखि 6 प्राइस हुँदा प्राइस 6 हुँदाखेरि हाम्रो टोटल एक्सपेन्डिचर कति छ 6 नै छ है त 6 6 भइहाल्यो है त यसमा हाम्रो कति छ त यसरी प्राइस 6 हुँदा हाम्रो टोटल एक्सपेन्डिचर पनि यहाँ कति रहेको छ त 6 नै रहेको छ है त हल्का बाङ्गो हुन सकिन्छ त्यो चाहिँ हजुरहरूले नै एडजस्ट गर्नु होला है त मैले यहाँ स्केल युज गरेको छैन नि त त्यसैले यो कुराहरू हुनुभयो अर्को हाम्रो यसको प्राइस 5 हुँदाखेरि यसको टोटल एक्सपेन्डिचर कति भयो 10 भयो त प्राइस हाम्रो 5 हुँदाखेरि कति भयो यसको टोटल एक्सपेन्डिचर हाम्रो 10 भयो है त 5 हुँदाखेरि 10 यो कुरा चाहिँ यसमा आउने भयो है त यो कुरा भयो र यसपछि अब हाम्रो के छ 4 हुँदाखेरि प्राइस 4 हुँदाखेरि यसको टोटल एक्सपेन्डिचर कति छ 12 छ है त 4 हुँदाखेरि 12 4 हुँदाखेरि अब हाम्रो 12 यो कुरा आउनुभयो है त र यसपछि अब हाम्रो 3 हुँदाखेरि पनि के हो त 12 है त के छ हाम्रो यसमा 3 हुँदाखेरि पनि हाम्रो के आयो त यसरी 12 नै आयो है त यो कुराहरू हुने भयो र यसमा हल्का बाङ्गो भएको छ अब ठिकै छ है त्यो हजुरहरूले एडजस्ट गर्नु होला र यसपछि अब हाम्रो के छ यसमा प्राइस चाहिँ हाम्रो 2 हुँदाखेरि कति छ त 10 छ है त प्राइस चाहिँ हाम्रो 2 हुँदाखेरि कति भयो त 10 भयो भनेर बुझिन्छ है त 2 हुँदाखेरि 10 भने चाहिँ हाम्रो कति हो त 10 को सिधा यहाँ हुने भयो त र अर्को भनेको हाम्रो 1 हुँदाखेरि कति भयो त 6 भयो भन्दैछ त हाम्रो प्राइस 1 हुँदाखेरि खर्च कति भयो त 6 भयो भन्ने कुरा यसरी चाहिँ आउने भयो यो भनेको चाहिँ हाम्रो के हो त टोटल एक्सपेन्डिचर मेथडको चाहिँ है त यो हाम्रो सुरुको यो यहाँ रहेको छ यसमा यसलाई है त यो यहाँदेखिबाट यो एउटा पोइन्ट भयो एदेखि बी यसलाई हामी ए मान्छौँ र यो भनेको हाम्रो के हो त सी हो है त यो भनेको बी भयो यो भनेको सी भयो अब हामीलाई थाहा छ यो जुन पोइन्ट छ यो दुईटा यति दुईटा जोडेको पोइन्ट भनेको अलि हेरौँला है त यसलाई अब हेरौँ यसरी चाहिँ अब हाम्रो के हुन्छ त ठ्याक्कै यो दुईटा जोड्ने भयो है त यसरी पोइन्ट पोइन्ट जोड्नु पर्यो यो भनेको हाम्रो के हो त डी अब यसपछि यो ठ्याक्कै जोड्नु पर्यो अब यो भनेको हाम्रो के हो त ई ठ्याक्कै यसलाई यसरी जोड्दाखेरि अब यो के आउँछ त यो भनेको हाम्रो एफ यसरी चाहिँ आउने भयो है त यसरी आउने गर्दछ अब यसलाई हल्का यसरी माथि तान्दाखेरि अब हाम्रो यसलाई हामी के भन्छौँ त यो टोटल चाहिँ यो टी भयो यो टोटल चाहिँ हाम्रो यसरी अझै पनि आउन सकिन्छ नि त सिधा चाहिँ यो भनेको हाम्रो यसलाई जी मानिदियो है त यो भइहाल्यो यसरी अब हाम्रो कन्डिसन हेरौँ त जुन हाम्रो यहाँ रहेको छ ए र पोइन्ट र बी पोइन्ट भनेको त हाम्रो के हो त भने यो दुइटाको कुरा आउने हो एदेखि हाम्रो सीसम्म कुरा आउँछ है त यो यसरी हाम्रो यो दुइटा हाम्रो यहाँ रहेको छ यसरी यो दुइटा हो यो दुइटा भनेको त के हो त हाम्रो इपी इक्वल्स टु होइन ग्रेटर देन 1 है त सुरुको हो नि त त्यही भएर ग्रेटर देन 1 र हाम्रो इपी इक्वल्स टु 1 त्यो भनेको चाहिँ हाम्रो यो पोइन्टलाई भयो यतिलाई है यो भनेको के हो त भन्दा इपी इक्वल्स टु 1 भयो है त त्यो कुराहरू चाहिँ यसमा चाहिँ आउने भयो यसरी चाहिँ हाम्रो भयो है त यसमा अब खै यसमा यो जस्तै भएन अब ठिकै छ हाम्रो यो जस्तो भयो है त यसमा यसरी नै भइहाल्यो ठिकै छ यो कुराहरू भयो है त अब यसपछि अरू के छ त हाम्रो यसमा यो भइहाल्यो अब यसपछि जुन हाम्रो बाँकी यो र यो छ नि हो यो पोइन्ट भनेको अब के हो त भन्दा यो भनेको हाम्रो इपी इज हाम्रो के छ लास्ट कन्डिसन लेस देन 1 है त इपी इज लेस देन 1 है त यो कुराहरू चाहिँ यसरी यो पोइन्टहरूले चाहिँ छुट्टा छुट्टै कुरा चाहिँ जनाउने गर्दछ यसरी चाहिँ हाम्रो भयो कि जुन हाम्रो यो टोटल टिजी है त के हो यो हाम्रो टोटल यो टिजी भनेको चाहिँ हाम्रो युनिट यो टोटल टिजी भनेको चाहिँ अब के हो त यसरी एउटा कर बन्दैछ हाम्रो यो है यसमा अब अरू कुरा हेरौँ त हामीले यसरी सबै कुराहरू थाहा पाइसक्यो नि त यो फिगरमा एक्स एक्सिसतर्फ के छ वाइ एक्सिसतर्फ के छ भनेर हामीले सबै कुराहरू थाहा पाइसकेका छौँ र अब हामी यहाँ अरू कुरा हेरौँ त अरू के छ
अब यसपछि यसलाई एक्सप्लेन गर्ने कि नगर्ने भन्ने कुरा आउने हो यसमा है। हाम्रो जुन यो एसीसम्मको पार्टले अब के बुझाउँछ त, एदेखि सीसम्मको पार्टले चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ इलास्टिसिटी अफ द डिमान्ड इज ग्रेटर देन द वान है त, त्यो कुराहरू भयो। यसमा एउटै कुरा हो सीसम्मको। अब यो जुन हाम्रो अहिलेसम्म भनेको छ नि एदेखि सीसम्म है त, हाम्रो यहाँदेखिबाट चाहिँ हाम्रो डी सीसम्मको पोइन्ट आएको छ, एदेखि सीसम्मको पोइन्टलाई हाम्रो यहाँ यो इपी इज ग्रेटर देन वानको केस भयो। अब यो भनेको केस अब हाम्रो इपी इक्वल्स टु 1 भने चाहिँ इपी इक्वल्स टु 1 भने चाहिँ अब के हो भनेर चाहिँ टक्क लाएर यसरी चाहिँ एक्सप्लेन गर्नु होला है त यसमा। अब हामीले लगभग यति फिगर बनाइसकेपछि त अब हाम्रो एदेखि सीसम्म पोइन्टसम्म, सीदेखि डीको पोइन्टसम्म र त्यसै गरी अब हाम्रो यहाँ रहेको छ अर्को के हुन्छ त्यसरी डीदेखि हाम्रो एफको पोइन्टसम्म अब के आउँछ भनेर चाहिँ मजाले जुन हामीले थाहा नै छ अब के छ भनेर यहाँ स्पष्ट रूपमा यो लेखेको छ। यसरी नै हजुरहरूले चाहिँ लेख्नु होला है त, मैले चाहिँ लेखिनँ यसरी यसमा है त। यो कुराहरू हुने भयो, एकदमै इम्पोर्टेन्ट भइहाल्यो यो है। र यसपछि जुन हाम्रो सेड्युलहरूलाई पनि हजुरहरूले चाहिँ आफैले नै यसरी एक्सप्लेन गर्नु होला। अब एक्सप्लेनेसन अब चाहिन्छ भनेदेखि चाहिँ अब बुकमा पनि हुन सकिन्छ है त, त्यो पनि भयो। अब किताब लेख्यो भने त के हो है यसमा हाम्रो एक्सप्लेनेसन, जस्तै हाम्रो सेड्युलको एक्सप्लेनेसन लेखौँ न त यसमा है। हाम्रो के हुन्छ त हाम्रो सेड्युलको है त, यसरी हाम्रो यो सेड्युलमा अब एकपल्ट हेरौँ त यसलाई हाम्रो अर्को पेपर जोड्दाखेरि के हुँदो रहेछ। ठिकै छ, हाम्रो खासै यसमा इम्प्याक्ट परेन होइन। यो हाम्रो यति मात्रै तल गएपछि यसलाई हामी डिलिट गरिदिन्छौँ, यसलाई हामी डिलिट गरिदिन्छौँ है त। र यसरी चाहिँ हामी फेरि यहाँ यसरी बनाउँछौँ। यसरी चाहिँ हाम्रो आउने भयो है त यसमा। अब हाम्रो यसको एक्सप्लेनेसन मैले लेखिदिन्छु नि त है त, अघि जुन त हामीले भन्न त भनिसक्यो त्यही पनि हजुरहरूलाई एक्सप्लेनेसन लेखोस् जस्तो लाग्यो भनेदेखि चाहिँ हामी यहाँ लेखौँ न त है त। यहाँ हेर्छौँ हामी इन द के छ यसमा इन द फर्स्ट सिचुएसन है त। फर्स्ट सिचुएसनमा के हुँदैछ भन्दा है त वेन द प्राइस है त, वेन द प्राइस फल्स के छ हाम्रो वेन द प्राइस फल्स रुपिज कहाँबाट भन्दा 6 to the ₹5 है त। त्यो कुरा चाहिँ यसले यो गरेको हो, यसमा हाम्रो यो कुरा गरे हो यसले है। 6 देखि 5 बाट घट्दाखेरि है त के हुन्छ हाम्रो टोटल एक्सपेन्डिचर चाहिँ के भएको छ इन्क्रिजेस भएको छ है त, 6 देखि 10 बाट भएको छ। त्यो कुरा हामीले अघि नै भनिसकेका छौँ। त्यसै मैले यसमा सर्ट लेखिदिन्छु, अब बुझिन्छ नि त, हामीले अलरेडी त्यो कुरा भनिसक्यो त्यही भएर है त। र हामीले यहाँ भइसक्यो त टोटल एक्सपेन्डिचर है त, the total expenditure increases from ₹6 to के हो त ₹10 है त। अब यहाँ छ इन दिस सिचुएसन हाम्रो के भयो त डिमान्ड इज ग्रेटर देन के हो त युनिटी भन्ने कुरा भयो है त। यसरी अब हामी यहाँ लेख्छौँ यहाँ इन द के भन्दा सेकेन्ड सिचुएसन है त। इन द सेकेन्ड सिचुएसन वेन द के हो त वेन द प्राइस फल्स फ्रम कहिलेबाट भन्दा फ्रम ₹4 to ₹3 है। त्यसो त हजुरहरूले त्यसो सेड्युलमा हेर्नु होला, अघि नै कुरा गरिसकेँ हामीले, त्यही भएर मैले फेरि भनिनँ। द टोटल यो जस्ट हजुरहरूलाई सजिलो होस् भनेर मैले लेखिदिएँ है त। द टोटल एक्सपेन्डिचर के भयो त रिमेन्स अनचेन्ज भन्ने कुरा भयो त, अनचेन्ज। दस चेन्ज इन प्राइस है त। चेन्ज इन प्राइस हैज नो इफेक्ट है त, हैज नो इफेक्ट अन टोटल एक्सपेन्डिचर भन्ने कुरा भयो त। टोटल एक्सपेन्डिचर दिस सिचुएसन
दिस सिचुएसन सोज द के छ हाम्रो इलास्टिसिटी इक्वल टु के हुन्छ त इक्वल टु युनिटरी यो कुराहरू भयो है त र अब हाम्रो थर्ड सिचुएसन भयो है त इन द थर्ड सिचुएसन है त इन द थर्ड सिचुएसन वेन द के छ हाम्रो वेन द प्राइस फल्स है त वेन द प्राइस फल्स कहाँबाट भन्दा फ्रम ₹2 टु ₹1 द के भयो त हाम्रो द टोटल एक्सपेन्डिचर है त द टोटल एक्सपेन्डिचर के भयो त फल भयो प्राइस घटे हाम्रो टोटल एक्सपेन्डिचर पनि घट्ने भयो यो कुराहरू चाहिँ यसमा आउने भयो है त यसरी र अब हेरौँ त अब अर्को के छ हाम्रो यहाँ एक्सपेन्डिचर फल भइहाल्यो फ्रम है त कहिले भन्दा यसरी फ्रम ₹10 टु ₹6 भन्ने कुरा भयो है त अब यसलाई हामीले के भन्छौँ भनेको यो भनेको चाहिँ दिस इज द केस अफ द इलास्टिसिटी लेस देन द युनिटी भन्ने कुरा युनिटी भनेको वानै भनेर बुझ्नुपर्ने हुन्छ हामीले चाहिँ यो चाहिँ माइनर कुराहरू है त यस्तो कुराहरू चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ र यसरी हाम्रो के रहेछ भन्दा दिस इज द है त दिस इज द केस अफ है त दिस इज द केस अफ के हो इलास्टिसिटी है त इलास्टिसिटी लेस देन है त लेस देन युनिटी भन्ने कुरा है यसरी यसरी आउने भयो है त यो कुराहरू यहाँ भयो यसरी चाहिँ हामीले यसरी यो जुन डायग्रामको चाहिँ डायग्राम भन्दा नि यो हाम्रो सेड्युलको चाहिँ यसरी हामी चाहिँ डिफाइन गर्छौँ है त यो कुराहरू चाहिँ यसमा आउने भयो एकदमै इम्पोर्टेन्ट रहेको छ अब एकचोटि फेरि अब हेरौँ त हाम्रो यहाँ के छ भन्दा इन द फर्स्ट सिचुएसन when the price falls ₹6 to the ₹5 the total expenditure increases from कति हुन्छ अरे ₹6 to the ₹10 है in this situation demand is greater than unity in the second situation when the price falls from ₹4 to the ₹3 the total expenditure remains unchanged भन्ने कुरा भयो है thus change in the price has no effect on total expenditure this situation shows the elasticity equals to the unitary भन्ने कुरा आउँछ है त्यसमा in the third situation when the price falls from ₹2 to the ₹1 the total expenditures fall from ₹10 to the ₹6 है this is the case of the elasticity less than the युनिटी भन्ने कुरा चाहिँ यसरी आउने भयो है त यो भयो हाम्रो एउटा सेड्युलको चाहिँ डेफिनेसन है डेफिनेसन भने यसको उयो भयो एक्सप्लानेसन भइहाल्यो है र यसरी चाहिँ अब हाम्रो यहाँ आउँछ एउटा यो हाम्रो जुन कर्भ रहेको छ यो जुन डायग्राम भनौँ न यो डायग्राममा पनि हामीले यसरी नै अब यसमा के कुरा छ त्यही है त जस्तै अब मैले यहाँ हेरौँ त यसमा के छ भन्दा इन द फिगर है त इन द फिगर के छ हाम्रो टोटल है त total expenditure is measured total expenditure measure on केमा भन्दा चाहिँ x axis मा है त x axis and the हाम्रो के भयो यसमा भन्दा and the price केमा भन्दा हाम्रो y एक्सिस तर्फ चाहिँ प्राइस छ नि त अन y एक्सिस यो कुरा भयो त अब हाम्रो जुन टोटल यो टिजी भन्ने कुरा रहेको छ यो यहाँदेखिबाट यहाँबाट अब हेरौँ त यो टिजी भनेको चाहिँ के हो भन्दा टिजी कर्भ है त यो के हो त टिजी कर्भ इज के हो त टोटल एक्सपेन्डिचर कर्भ के हो त टोटल एक्सपेन्डिचर है त टोटल एक्सपेन्डिचर कर्भ भनेर चाहिँ हामी यसरी बुझ्छौँ है त र जसको चाहिँ हाम्रो यहाँ टिजीको चाहिँ यो जुन एदेखिबाट सीसम्म कति एबाट चाहिँ सीसम्मकोलाई अब हामी के भन्छ हेरौँ त यहाँ रहेको छ द एसी पार्ट अफ द के को भन्दा जुन हाम्रो टिजी कर्भ रिप्रेजेन्ट्स है त यसले के प्रतिनिधित्व गर्छ भन्दा रिप्रेजेन्ट्स है त सुरुमा हाम्रो के थियो त त्यसम्म भनेको त्यो भनेको हाम्रो यहाँ थियो इपी इज ग्रेटर देन 1 है त त्यो भनेको हाम्रो के हो त इपी इज ग्रेटर देन 1 रहेको छ है त हेरौँ त्यसमा रिप्रेजेन्ट्स इलास्टिसिटी
इलास्टिसिटी अफ डिमान्ड के छ त हाम्रो यसमा डिमान्ड चाहिँ ग्रेटर देन है त इज ग्रेटर देन के हो त भन्दा युनिटी भनेर चाहिँ हामी बुझ्छौँ है त इज ग्रेटर देन युनिटी किन भन्दाखेरि चाहिँ अब हामीलाई थाहा छ त्यसमा चाहिँ हाम्रो टोटल एक्सपेन्डिचर चाहिँ इन्क्रिजेस हुँदैछ बढ्दैछ हाम्रो प्राइसमा फल भएको कारणले गर्दा है त त्यही भएर हामी लेख्छौँ युनिटी बिकज टोटल एक्सपेन्डिचर है त टोटल एक्सपेन्डिचर increases with the fall in के भन्दा प्राइस भन्ने कुरा भयो त fall in प्राइस अब जुन हाम्रो यहाँ रहेको छ जुन हाम्रो सी देखि डी सम्म है त केमा भन्दा यसमा हाम्रो अर्को लेखौँ न त है यो के छ हाम्रो यो सी देखि डी सम्मको जुन हाम्रो यहाँ रहेको छ जुन टीजी कर्भ रहेको छ त्यसले चाहिँ अब हाम्रो युनिटरी इलास्टिक डिमान्डलाई चाहिँ भन्ने गर्छ किन भन्दा चाहिँ जसमा चाहिँ हाम्रो टोटल एक्सपेन्डिचर चाहिँ चेन्जै भएको छैन प्राइसमा जतिसुकै चेन्ज भए पनि त्यो कुरा चाहिँ हाम्रो यसको कुरा गरे है त यिनीहरूले यसको र यसको है त यो कुराहरू भयो यसमा अब हाम्रो के छ भन्दा सिडी पार्ट अफ टीजी कर्भ है त टीजी टोटल एक्सपेन्डिचर कर्भ भन्ने भइहाल्यो टीजी कर्भ रिप्रेजेन्ट्स है त रिप्रेजेन्ट्स भनेको प्रतिनिधित्व गर्छ भनेको है त्यो रिप्रेजेन्ट्स युनिटरी है त युनिटरी इलास्टिक है त युनिटरी इलास्टिक डिमान्ड बिकज है त किन भन्दा बिकज यहाँ रहेको छ हाम्रो टोटल एक्सपेन्डिचरमा चेन्जै भएन प्राइसमा चेन्ज भयो पनि है बिकज विथ द रेज अर फल है यो कन्डिसनमा हाम्रो प्राइसमा फल भएको छ है फल इन प्राइस टोटल एक्सपेन्डिचर है त टोटल एक्सपेन्डिचर रिमेन्स के भयो त हाम्रो सेम हुने भयो यो कुराहरू आउनु भयो त टोटल एक्सपेन्डिचर हाम्रो के छ रिमेन्स सेम है त र यसरी अब हाम्रो यहाँ रहेको जुन हाम्रो यहाँ पार्ट रहेको छ अर्को भनेको के छ त यसमा डीदेखि केसम्म हो अब यसरी मेटिहाल्यो है ठिकै छ अब के गर्नु यसरी अब हाम्रो के भयो त यसरी यो भनेको हाम्रो डी भयो यो डीदेखि हाम्रो यापसम्मको पोइन्टलाई है त डीदेखि यापसम्मको पोइन्ट भनेको चाहिँ अब के रहेछ हेरौँ है त यसमा डिएफ है त डिएफ पार्ट अफ हाम्रो थर्ड सिचुएसनको कुरा गरे हो यसमा है डिएफ पार्ट अफ टीजी कर्भ है त टीजी कर्भ रिप्रेजेन्ट्स इलास्टिसिटी अफ के हो त भन्दा इलास्टिसिटी अफ द डिमान्ड लेस देन युनिटी है त लेस देन युनिटी बिकज किन भन्दा टोटल एक्सपेन्डिचर है त बिकज टोटल एक्सपेन्डिचर decreases with the fall in price भन्ने कुरा चाहिँ यहाँ छ है त decreases with the fall in the price भन्ने कुरा चाहिँ यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ है त यो कुराहरू चाहिँ यसरी चाहिँ यसमा आउने भयो यो कुराहरू यसरी चाहिँ हामीले लेख्न सक्छौँ है त ठिकै छ हामीले यसमा एक्सप्लेन पनि गरिहाल्यौँ है यसरी हेरौँ त इन द फिगर टोटल एक्सपेन्डिचर इज मेजर्ड अन एक्स एक्सिस है यो कुरा गरे यसले र हाम्रो वाइ एक्सिसमा के छ त प्राइस छ है त यहाँ भनेको छ एन्ड द प्राइस अन द यसमा हाम्रो यो एक्स हुनु पनि वाइ जस्तो देखिहाल्छ है वाइ हुनु पनि एक्स जस्तो देखिहाल्छ है त यो वाइ भइहाल्यो यसरी वाइ एक्सिस टिजी कर्भ इज टोटल एक्सपेन्डिचर कर्भ द एसी पार्ट अफ द टिजी कर्भ रिप्रेजेन्ट्स इलास्टिसिटी अफ डिमान्ड ग्रेटर देन द के छ त युनिटी because total expenditure increases with the fall in the price र CD part of the TG curve represents unitary elastic के हो त unitary elastic demand भन्ने कुरा आउँछ है त unitary elastic demand because with the raise or the fall in price total expenditure remains same भन्ने कुरा भयो त यसमा यसरी
र यसरी हेरौँ DF part of the TG curve represents elasticity of the demand less than the unity because total expenditure decreases with